अहिले अब यो वेल म सबैजनालाई भनिदिइहाल्छु है टुडे इज 11/11 होइन वी प्रब्ली रिलिजिङ दिस टुमोरो होइन तर आज चाहिँ सिङ्गल्स डे रे है बाइ द वे डिड यु गाइज नो द्याट 11/11 मै रुटिन अफ नेभल भन्नु भयो होइन 11/11 इज अपेरेन्टली सिङ्गल्स डे रे होइन 11/11 भनेपछि दराजले यस्तो मेनिपुलेट गरिसक्यो कि होइन 11 सेल मात्र मेरो दिमागमा आउँछ कि बट टुडे अपेरेन्टली सिङ्गल्स डे यु गाइज नो द्याट No idea. Well, you're no longer single, sister. Last time you came. Yeah, I'm married though. Yeah. Congratulations. Thank you. त्यसपछि भेटेको थिएन कहाँ सर कहाँ छन् सर अहिले एकछिन बाहिर हुनुहुन्छ काममा Not trying to put you on the spot by the way. Rohit र मेरो एउटा मलाई I need a small little help from Rohit. Asti I had somebody who came into the show होइन and they really want to work with Rohit रे होइन and then मैले ल हुन्छ I'll ask for a के भन्छ want to study with Rohit रे अनि अस्तिको क्लास मिस भयो Crash रे course, अनि त्यसपछि मैले चाहिँ ल ठिक छ ल म एउटा सानो रिक्वेस्ट म एउटा मेसेज पठाउँछु हेरौँ न अब टाइम मिल्यो हुन्छ भने अब सेकेन्ड क्लास पनि अब सुरु हुन लागेछ अनि फिडब्याक एकदमै राम्रो भयो दाइ त्यो पनि एक्सपेक्ट गरेको थिएन अनि जसले पहिला कोर्स गरेको नि फेरि दे वान्ट टु रिडु इट अनि सो फिडब्याक इज असम That's really nice. त्यो गजब हो कि मैले त्यो इन्स्टेन्टली सोल्ड आउट होला भने मैले त्यो मलाई थाहा थिएन चाहिँ सोल्ड आउट हुन्छ भनेर मेरो एउटा कजनलाई पनि मैले अप्लाई गर्न भनेर भनेको दाइ सोल्ड आउट भइसक्यो भनेर भनेको एक क्षणिक भरमा हजुर सो रोहित र फजको इफ आइम जस्ट टु रिक्याप दिस टु एभ्रीबडी रोहित र फज त किन भन्नु अब मैले होइन फजले चाहिँ होइन केम आउट विथ क्रास कोर्स इन अडियो म्युजिक प्रडक्सन होइन अनि त्यो चाहिँ इन्स्टेन्टली सोल्ड आउट भयो कति 10-11 मात्र थियो क्यारे त्यसमा कतिजना ल्याएको थियो 12 एक्चुली 8जनाको थियो होइन तर त्यो दिन 2जना एक्स्ट्रा भएर आएर 10जना भएको के यत्तिकै ऱ्यान्डमली अब आइहाल्यो अब के गर्ने भनेर अनि त्यस्तो भयो 8जनाबाट त्योभन्दा अगाडि दाइ इमेल त यति धेरै आएको होइन त्यो उनीहरूलाई के भन्छ फेरि त्यो के भन्छ त्यो उनी रिअप्लाई गर्नु जस्ट रिअप्लाई पनि होइन कि जस्ट 200 रेस्पोन्ड ब्याक गर्नु पनि हामीले भ्याएन कि अनि अलमोस्ट 200+ क्वेरिजहरू आएको थियो अनि जस्ट हामी एकदमै ओभरवेल्म भएको थियो दाइ त्यतिखेर त That's awesome. People are interested. Even I was interested. You were interested? Yeah, मैले रोहित दाइलाई टेक्स्ट पनि गरेको दा लाइक क्यान आई डु सम बेसिक कोर्सेस भने कि अनि प्लिज कम आई टोल्ड हिम लाइक मलाई जस्ट आई वान्टेड टु डु लाइक हुन्छ नि सर्टेन लाइक अलि हल्का फुल्का रेकर्डिङ अब हुन्छ नि त्यस्तो मात्रै अनि अलिअलि अरेन्जमेन्टहरू मात्रै सिक्नु मन थियो क्या आफ्नै लागि यसो रहेछ क्या तर मलाई चाहिँ नि त्यो अरेन्जमेन्ट त्यो काम भन्दा पनि सुरुमा चाहिँ कम्प्युटरलाई कमान्ड गर्नु नै अनि त्यो सबै कुरा सिस्टमहरू चलाउनु नै एकदमै गाह्रो रहेछ क्या बिकज इभन आई एम इन्ट्रेस्टेड होइन तर जब त्यो अडियो प्लगइन अनि त्यसपछि त्यो सफ्टवेयरहरू डाउनलोड गर्नुपर्ने त्यो कस्तो झन्झट रहेछ क्या दाइ अनि त्यसमै मोस्ट अफ देम आर स्टक के त्यही नै गर्नु आउँदैन अनि त्यसलाई नै उसले सिकाइरहेको छ क्या भाइहरूलाई अनि त्यो पछि त्यो अरेन्जमेन्टहरू मिक्सिङ मासिङ त्यो त पछिको कुरा हो एकदम लाइक बेसिक कुरा मात्र सिक्नु मन छ कि आफ्नै लागि लाइक सो द्याट आई क्यान रेकर्ड एन्ड सेन्ड इट नेपालमा होइन बाहिर बसेर पनि एन्ड देन आई क्यान वर्क फ्रम देयर भनेर मात्रै क्या Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.